यो हो बालाजुको सिल्भर लाइन अस्पताल। विगतमा फरक व्यवस्थापन र फरक नाममा सञ्चालित थियो। अहिले सिल्भर लाइन अस्पताल रिब्रान्डिङको क्रममा छ। व्यवस्थापनको दाबी अनुसार उपत्यकाका निजी अस्पतालहरूमध्ये यो सस्तो अस्पताल हो। यहाँ पैसाकै कमीका कारण कोही उपचारबाट वञ्चित हुनु पर्दैन। नेपालमै केही गरौँ भन्ने युवाहरू सिल्भर लाइन अस्पतालको व्यवस्थापनमा आबद्ध छन्। व्यवस्थापन समूहमा युवाहरूको वर्चस्व छ। दक्ष तथा प्राविधिक जनशक्ति दिनहुँ देशबाट पलायन भइरहेको छ। देशमा निराशा छाइरहेका बेला स्वदेशमै सम्भावना खोज्ने युवाहरू सिल्भर लाइन अस्पताललाई सफलताको उचाइमा पुर्याउन समर्पित छन्। डाक्टर अभिषेक राज सिंह सिल्भर लाइन अस्पतालका म्यानेजर हुन्। यस्तै डाक्टर अनिमेश जोशी सिल्भर लाइन अस्पतालका मेडिकल डाइरेक्टर तथा कन्सल्टेन्ट अर्थोपेडिक एन्ड ट्रमा सर्जन हुन्। यस भिडियोमा डाक्टर अभिषेक र डाक्टर अनिमेशले सिल्भर लाइन अस्पतालको भावी योजना, सपना र उद्देश्यबारे सुनाउने छन्। नमस्ते, मेरो नाम चाहिँ डाक्टर अभिषेक राज सिंह। अहिले चाहिँ यस सिल्भर लाइन अस्पतालमा चाहिँ म एज अ हस्पिटल म्यानेजर कार्यरत छु। र यो सिल्भर लाइन अस्पतालको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो पहिला चाहिँ इन्डियाको अपोलो अस्पतालले चाहिँ नेपालमा आफ्नो शाखाको रूपमा चाहिँ सिद्धार्थ अपोलो हस्पिटल भनेर चाहिँ सुरुवात गरेको बुझिन्छ। र त्यसको विभिन्न चरणमा चाहिँ योभन्दा पहिला चाहिँ जनमैत्री अस्पताल थियो र अहिले चाहिँ सिल्भर लाइन अस्पतालको रूपमा परिचित छ। र हामीले चाहिँ दशैं लगत्तै डाक्टर अनिमेश र म आइसके पछाडि चाहिँ नयाँ व्यवस्थापनको रूपमा हामीले सुरु गर्दाखेरि अहिले हामीसँग करिबन 200 जना चाहिँ कर्मचारी साथीहरु हुनुहुन्छ र हामी सँगै मिलेर चाहिँ अस्पताललाई नयाँ रूपले लाने सोचमा अगाडि बढिरहेका छौं। र अस्पताल यो को बारेमा भन्नुपर्दाखेरि चाहिँ यो सिल्भर लाइन अस्पताल गैर नाफामूलक अस्पताल हो र हामीले यो अस्पतालमा चाहिँ हामी आइसके पछाडि चाहिँ यहाँको इन्फ्रास्ट्रक्चर र इक्विपमेन्ट वाइज चाहिँ हामी अत्यन्त आधुनिक रूपको उपकरणहरू हामीसँग छ। र हाम्रो मूल ध्येय चाहिँ के हो भने हामीले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ सबैको पाएको हुने गरी अफोर्ड गर्ने गरी दिने चाहिँ हाम्रो मुख्य लक्ष्य हो। र यो नन प्रॉफिट मेकिङ अस्पताल भएका कारणले गर्दाखेरि यहाँबाट चाहिँ हामीले गैर नाफामूलक भन्छौं, जुन हामीले सबै आम नागरिकले बुझ्ने भाषामा यहाँबाट कुनै पनि नाफा चाहिँ शेयर गरेर लान मिल्दैन। त्यसले गर्दाखेरि पनि अरू अस्पतालको तुलनामा चाहिँ हाम्रो स्वास्थ्य सेवा चाहिँ अलि अरूको भन्दा सुलभ हुने नै भयो। र गुणस्तरीय स्वास्थ्य सेवा दिनुका साथसाथै अहिले डाक्टर अनिमेश र हाम्रो मूल अर्को दुईटा पनि उद्देश्य छ। एउटा के हो भने अहिले ठूलो संख्यामा स्वास्थ्य कर्मीहरू देशबाट पलायन भइराख्नु भएको छ। त्यसको मुख्य कारण चाहिँ के हो भने आफूले गरेको श्रम अथवा आफूले गरेको कामको चाहिँ पारिश्रमिक समयमा नपाउनुको कारण एउटा, र अर्को चाहिँ टाइमली एक त पाउँदै नपाउने एउटा अवस्था छ, र अर्को चाहिँ अन्डरपेड जुन भन्छौँ नि हामीले, एकदमै उहाँहरूले पाउनुभन्दा कम। अब एकैचोटि उहाँहरूको एक्सपेक्टेसन अनुसारको सबै दिन नसके पनि हामीले चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड पुरा गर्ने गरी चाहिँ स्वास्थ्य सेवा गर्नेहरू स्वास्थ्य कर्मी साथीहरूलाई चाहिँ स्यालेरी जुन भन्छौँ उहाँहरूको श्रम गरेको पैसा दिन्छौँ, र अर्को चाहिँ हामीले आइसके पछाडि चाहिँ तलब चाहिँ हामीले समयमै पनि दिने गरेका छौँ। र दुईटै एउटा कस्तो भने स्वास्थ्य सेवा चाहिँ समय सर्वसुलभ सस्तो रूपमा चाहिँ आम नागरिकमा पुर्याउने त भइ नै हाल्यो। त्यसको अलावा चाहिँ काम गर्ने हाम्रो सहकर्मी साथीहरू स्वास्थ्य कर्मीहरूलाई पनि समयमै तलब दिने पनि हाम्रो मुख्य उद्देश्य हो। तपाईको म्यानेजमेन्ट आइसकेपछि के परिवर्तन भयो? हामी दशैं लगत्तै आइसके पछाडि सुरुमा चाहिँ हामीले यहाँ विशेषज्ञ सेवा दिने चिकित्सक साथीहरूको टिम बनायौं, र टिम बनाइसकेपछि करिब हामीसँग अहिले 100 जना जति विशिष्ट सेवा दिने स्वास्थ्य कर्मी साथीहरूको टिम छ। त्यो टिम आइसके पछाडि हामीले यहाँनिर चाहिँ अहिले मुख्य गरी हाम्रो चाहिँ एकदमै राम्रो सेवा सुविधा भनेको हार्ट जोर्नीको हो हैन, जसमध्ये हामीले चाहिँ हामीले टोटल नी रिप्लेसमेन्ट भन्छौँ, घुँडा फेर्नेहरूको पनि काम गऱ्यौँ हैन, क्रेनियोटोमी टाउकोमा समस्या भएकोहरूको एक्सिडेन्ट भएको टाउको खोल्नेदेखि लिएर अनेक गम्भीर प्रकारका शल्यक्रियाहरू पनि हामीले गरेका छौँ। र मेन कुरा हामीले हाम्रो टिम बनाउँदै हाम्रो सेवाहरू विस्तार गर्दै अघि बढेर गइरहेका छौँ। र हाम्रो अस्पताल चाहिँ सिल्भर लाइन अस्पताल चाहिँ यो टर्सियरी सेन्टर भन्छ हामीले। यहाँ चाहिँ लगभग सबै किसिमको उपचारहरू चाहिँ हामीले यही नै दिने हाम्रो मुख्य उद्देश्य हो र त्यही अनुसार हामी अगाडि बढिरहेका छौं तपाईले टेक ओभर गरेको 5 मन्थ्स भयो हजुर अनि सुरुवातमा कस्तो थियो यहाँ आउने बिरामीहरुको चाप कस्तो थियो अहिले कस्तो छ अब यो लामो इतिहास बोकेको अस्पताल हो धेरै पुरानो र अपोलोले चाहिँ नेपालमा आफ्नो ब्रान्च खोलेपछि एकदम व्यवस्थित तरिकाको इन्फ्रास्ट्रक्चर बिल्डिङ देखि लिएर सबै बनाएको अस्पताल हो र बीचमा चाहिँ विभिन्न कारणवशले यो अस्पतालले विभिन्न बाधा अवरोध खेप्दै आएर अलिकति कठिन अवस्थाबाट नि गुज्रेको हो र त्यसले गर्दाखेरि चाहिँ अहिले हामी आइसके पछाडी फेरि अस्पतालले राम्रो गति चाहिँ लिइराको छ र हामीले लक्ष्य अनुसार अगाडि बढि नै रहेको छौ र हाम्रो मेन एउटा आग्रह चाहिँ के हो भने यो गैर नाफामूलक रूपमा अहिले अगाडि बढिरहेको छ त्यसले गर्दाखेरि चाहिँ यहाँको सेवा सुविधा चाहिँ हामीले गुणस्तरीय दिन सेवा सुविधा दिनमा हामी कुनै कमी कमजोरी राख्दैनौं र स्वास्थ्य सेवा लिन चाहने सेवाग्राहीहरुले पनि गुणस्तरीय स्वास्थ्य सेवा अरु ठाउँबाट सुलभ रूपमा पाउनुहुन्छ यहाँ र त्यो सुलभ रूपमा पाउने स्वास्थ्य सेवा चाहिँ आएर लिदिन चाहिँ हाम्रो अनुरोध हो र हामी त्यही अनुरूप नै अगाडि बढिरहेका छौं पहिला धेरै म्यानेजमेन्ट टिमहरु फेरिए अब यो म्यानेजमेन्ट टिमले चाहिँ कसरी अगाडि बढ्ने लक्ष्य राखेको छ के सोच राखेको छ मुख्यतः हामीले चाहिँ स्वास्थ्य जस्तो क्षेत्रमा स्वास्थ्य सेवा लिने हर कोहीलाई चाहिँ के हुन्छ भने स्वास्थ्य सेवा गुणस्तरीय होस् आफूले देखाउन ठाउँ देखाउन जाने अस्पतालका स्वास्थ्य कर्मीहरुले राम्रो बिहेभ गर्दियोस् राम्रो व्यवहार गर्दियोस् भन्ने हुन्छ हामीले त्यही अनुरूप नै अहिले हामीसँग अलि पर्फेक्ट गुणस्तरीय स्वास्थ्य कर्मीहरुको दक्ष स्वास्थ्य कर्मीहरुको जसले गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्नुहुन्छ उहाँहरुको टिम बनाउँदै र आइरहनु भएका सेवाग्राही जुन जो हाम्रो बिरामीहरु आउनुहुन्छ स्वास्थ्य सेवा लिन उहाँहरुलाई चाहिँ विश्वस्त हुने गरी उहाँहरुको उहाँहरुलाई आउने आउँदाखेरि भएको रोगहरुबाट निर्कुल गर्ने गरी नै अगाडि बढ्नु हाम्रो मुख्य भूमिका चाहिँ यहाँ आउनु भएका हाम्रो सेवाग्राहीहरुको समस्याहरुबाट उहाँहरुलाई मुक्त बनाउने नै हो र हामीले त्यही अनुसार नै अगाडि बढिरहेका छौं अहिले म्यानेजमेन्ट टिममा अरु को हुनुहुन्छ अहिले चाहिँ हामी आइसकेपछि हाम्रो टिम नै कम्प्लिट नयाँ छ हैन म्यानेजमेन्ट टिममा ओभरअल हाम्रो प्रशासनिक काम हेर्ने गरी मेडिकल टिम हेर्ने गरी अपरेसन हेर्ने गरी हामीले नयाँ टिम बनाएको छौं र त्यसमा चाहिँ हाम्रो मेडिकल डाइरेक्टरमा डाक्टर अनिमेश जोशी हुनुहुन्छ र त्यसपछि अपरेसन्स एचआर सबैको टिम नयाँ बनाएर चाहिँ हामीले यो नयाँपन दिने गरी नै सुरु गरेका छ अहिले प्राय अहिले शिक्षा र स्वास्थ्यको व्यापार नेपालमा निकै धेरै फस्टाएको छ अगाडि देखि नै तपाईहरुले किन चाहिँ गैर नाफामूलक रुपमा चाहिँ जान खोज्नु भयो त्यो मोडेलमा मुख्यतः गैर नाफामूलक अस्पताल भइसकेपछि चाहिँ त्यही तपाईले यहाँले भनेकै कुरा नै यहाँबाट यहाँको मुनाफा लान नै नपरिसकेपछि के भयो त हामीले चाहिँ यहाँको अपरेटिङ कस्ट जुन भन्छौं नि हामीले यहाँको स्टाफहरुको स्यालेरी र हाम्रो यो अपरेटिङ कस्ट जुन त्यो भइसकेपछि त्यो भन्दा बढी हामीलाई चाहिदा पनि चाहिदैन किनकि हाम्रो यहाँ नाफा लान नै पाइदैन त्यो अनुसारले चाहिँ हामीले यो बनाउनुको कारण चाहिँ के हो भने हामीले दिने स्वास्थ्य सेवा चाहिँ महँगो नहोस् र महँगो नभइसकेपछि चाहिँ आम नागरिकको पहुँचमा पुगोस् भन्ने हिसाबले नै यो गैर नाफामूलक अस्पताल बनाइएको हो तपाई आफैलाई कहिले पनि म विदेशमा गएर सेटल हौं धेरै पैसा कमाऊ नेपालमा धेरै समस्या छ यहाँ धेरै कमाई हुँदैन भनेर त्यस्तो लागेन विक्रममा हरेक मान्छेलाई चाहिँ यो प्रश्न आउँछ नै सोच्नु स्वाभाविक नै हो किनकि यो मानवीय व्यवहार नै हो नि सबैजनाले धेरै कमाऊ धेरै गरौ भन्ने र हामीले चाहिँ तपाईले भने जस्तै हरेक हाम्रो साथीभाइ स्वास्थ्य कर्मी साथीभाइ हामीसँग काम गर्ने नर्स अरु प्यारामेडिक स्टाफ र अस्पतालमा आबद्ध हुनुभएका साथीहरुको मनमा पनि यो प्रश्न हुन्छ होला त्यही भएर चाहिँ हामीले उहाँहरुलाई चाहिँ सकभर नेपालमै बस्नुहोस् र नेपालमै आफ्नो घर परिवारसँग बस्ने वातावरण होस् भनेर चाहिँ हामीले दुईटा कुरा एउटा चाहिँ व्यक्तिगत रूपमा तपाईँ नेपालमा बस्दा बस्दा कहिले निराश हुनुभयो कि भएन अहिलेसम्म त त्यस्तो रूपमा छैन निराश भएर कस्तो यहाँबाट हामीले गरिराख्ने काम कारबाहीहरु कतिपय कुराहरु चाहिँ सिस्टमले नभइदिने गाह्रो हुने हिसाबले निराश भइरहने र यो सिस्टम रूपमा भइदिएको होस् भन्ने चाहना राख्नु त स्वाभाविकै हो तर यहाँले भनेको जस्तै ठ्याक्कै हामीसँगै पढेका साथीभाइहरु पलायन भएर विभिन्न देशमा गएर एकदमै राम्रो पनि गरिरहनु भएको छ त्यो देखेर कहिले काहीँ चाहिँ जाउँ जाउँ नलागेको चाहिँ होइन तर जानकै लागि अप्रोच गरिहाले अवस्था चाहिँ छैन मैले चाहिँ यही 2014 मा चाहिँ नेपाल मेडिकल कलेज जोरपाटीबाट चाहिँ एमबीए सकेको त्यसपछि मास्टर्स हस्पिटल एडमिनिस्ट्रेसन गरेको यही नेपालमै पढेको मैले राम्रो काम गरेको देखेपछि तपाईका साथीहरु पनि अहिले कोही नेपाल फर्क्यौ भन्ने पक्षमा छन् दुःखका साथ भन्नुपर्छ त्यस्तो साथीभाइहरु चाहिँ काम उता गरेर काम छोडेर नेपालमै आएर फेरि काम सुरु गरौ भन्ने लेभलको चाहिँ कोही पनि हुनुहुन्न तपाई चाहिँ सधैँभरि स्वदेशमै बस्ने सोचमा हुनुहुन्छ अहिले सम्मलाई चाहिँ सोच यही छ भोलिको दिनमा त के सोच आउँछ त भन्न सक्ने अवस्था त रहेन तपाई र तपाईको टिमले जसरी सिल्भर लाइनलाई चाहिँ गैर नाफामूलक एउटा अस्पतालका रूपमा अगाडि बढाउन खोज्नु भएको छ गभर्नमेन्टले के खालको सहयोग गर्नुपर्छ तपाईहरुलाई स्वास्थ्य र शिक्षा अघि यहाँले जोडे जस्तै चाहिँ राज्यकै दायित्व नै हुनुपर्छ र हाम्रो संविधानमा पनि मूलतः स्वास्थ्य र शिक्षाबाटले वञ्चित गर्न पाइने छैन र यो राज्यकै भूमिकामा हुनेछ भन्ने खालकै प्रस्तावनामै संविधानको प्रस्तावनामै लेखेको पाउँछौं तर व्यवहारमा अथवा व्यवहारमा चाहिँ त्यो कुरा पाइदैन त्यसले गर्दाखेरि चाहिँ के छ भने सरकारी अस्पतालमा जाँदाखेरि लामो समय स्वास्थ्य सेवा लिनलाई पर्खिनु पर्ने र लामो समयसम्म चाहिँ स्वास्थ्य सेवा लिन पर्खिदाखेरि चाहिँ मान्छेको अथवा आम नागरिकको अथवा सेवाग्राहीको स्वास्थ्यमा चाहिँ त्यसले अझ धेरै असर पारिसकेको अवस्था र त्यो अवस्थामा चाहिँ राज्यले चाहिँ नन प्रॉफिट मेकिङ गैर नाफामूलक अस्पतालहरुमा पनि केही सहजीकरण गरिदिएर कस्तो खालको सहजीकरण अब हुन्छ नि अब नीतिगत रूपमा गर्नुपर्नेहरु जस्तै अरू लिनु सामाजिक सुरक्षा कोषहरुमा आबद्धता दिने हो कि प्राथमिकता दिने हो कि हैन त्यो कुराहरुमा चाहिँ सहजीकरण गरिदिएर चाहिँ त्यो मोडलमा जाँदा अझ राम्रै हुन्छ भन्ने मेरो यो व्यक्तिगत बुझाइ सिल्भर लाइन अस्पतालमा काम गर्ने जति पनि कर्मचारीहरु हुनुहुन्छ उहाँहरुलाई खुशी बनाउनका लागि उहाँहरुलाई टिकाउनका लागि तपाईसँग बाँकी आउने दिनमा चाहिँ के कस्ता योजनाहरु छन् अब हामीले चाहिँ हामी आइसकेपछि केही न केही कुराहरु मान्छेलाई सानसानो कुराहरुले नि खुशी हुन्छ हैन जस्तै हामीले यहाँ आउनु भएर हामीसँग राम्रो काम गरिरहनु भएको स्टाफलाई हरेक महिना चाहिँ उत्कृष्ट कर्मचारी अवार्ड दिने हैन उहाँहरुसँग जोडिदाखेरि उहाँहरुको अब पर्सनल जस्तै कसैको एनिभर्सरी बर्थडेहरुमा केका सेलिब्रेट गर्दिने मेन कुरा चाहिँ वार्षिक रूपमा चाहिँ उहाँहरुको प्रमोसन देखि लिएर हैन तलब वृद्धिका कुराहरुमा श्रम ऐन पालना गरेर मिनिमम तलब दिने हैन र एक अर्काले गरेको कामहरुलाई अझ राम्रोसँग कसरी गर्ने भनेर मिलेर जाने गरी चाहिँ हामी अगाडि चाहिँ बढिराछौं र मुख्यतः हाम्रो उद्देश्य चाहिँ कर्मचारी सँगसँगै हामीसँग अहिले सेवा लिन आउने सेवाग्राहीहरु पनि खुशी हुन् र हाम्रो सेवा लिदिउन त्यो भइसकेपछि सेवाग्राही र हामी कर्मचारी एकअर्काको परिपूरक नै हुनेछौं भन्ने हिसाबले नै त्यसरी नै अगाडि बढाउने हाम्रो सोच हो मैले चाहिँ भन्नुपर्ने कुरा चाहिँ के छ भने हामीले गैर नाफामूलक अस्पतालको रूपमा सुरुवात गरेका छौं यहाँ सिल्भर लाइन अस्पताललाई नयाँ रूपले हामीले रूपान्तरित गरेर र अहिले हामीले चाहिँ यहाँ 100 बेडको रूपमा दर्ता भएको यस अस्पतालमा चाहिँ यहाँहरुले आएर सम्पूर्ण यहाँ उपलब्ध सेवाहरु चाहिँ हामीले सम्पूर्ण विभागको सेवाहरु सुरु गरेका छौं हामीले टिम बनाएको छौं त्यो सेवाहरु चाहिँ यहाँ लिन सक्नु हुनेछ निजी अस्पताल भन्दा तपाईहरुले सर्वसुलभ अलि सस्तोमा पनि यहाँ पाउन सक्नु हुनेछ र यदि कसैलाई त्यस्तो स्वास्थ्य सेवा लिने सोचमा हुनुहुन्छ भने एकचोटी आएर हाम्रो केही कमजोरी छ भने हामीलाई भनेर त्यसलाई थप सुधार गर्ने मौका पनि दिनु हुनेछ भन्ने कुरा यहाँहरुलाई राख्न चाहन्छु तपाईको वेबसाइट र सोशल मिडिया सबैमा फेला पार्न सकिन्छ सिल्भर लाइन अस्पताललाई त यहाँहरुले चाहिँ हाम्रो सेवा सुविधाको बारेमा थप केही जानकारी डिटेलमा लिन चाहनुहुन्छ भने सिल्भर लाइन अस्पतालको वेबसाइट सिल्भर लाइन अस्पतालको फेसबुक पेज इन्स्टाग्राम पेजमा पनि गएर यहाँहरुले हाम्रो टिमको बारेमा हाम्रो अस्पतालको बारेमा चाहिँ बुझ्न र जान्न सक्नुहुनेछ र त्यहीबाट पनि उपलब्ध हाम्रो फोन नम्बर र वेबसाइटबाट पनि यहाँहरुले आफ्नो अपोइन्टमेन्टहरु बुक गर्न सक्नुहुनेछ कोही पढाई कम्प्लिट गरिसक्नु भएका कोही पढिरहनु भएका जो चाहिँ काम गर्न चाहन्छन् सिल्भर लाइन अस्पतालमा भने उहाँहरुका लागि चाहिँ के कस्ता अवसरहरू छन् यहाँ हामीले बेलाबेला चाहिँ हाम्रो वेबसाइट मार्फत हाम्रो सामाजिक सञ्जालमा हाम्रो उपस्थिति भएको प्लेटफर्महरु मार्फत चाहिँ हामीले विभिन्न भ्याकेन्सीजहरु खोलि नै रहा हुन्छौं त्यो भ्याकेन्सी मार्फत यहाँले हाम्रो एचआर विभाग अथवा मानव संसाधन विभागमा सम्पर्क राखेर चाहिँ त्यस्तो भ्याकेन्सीजहरुमा अप्लाई गरेर उहाँहरुको मार्फत आएर विभिन्न चरणहरुको परीक्षाहरु पास गरेर यहाँ आबद्ध पनि हुन सक्नुहुन्छ नमस्ते म डाक्टर अनिमेश जोशी यहाँको कन्सल्टेन्ट अर्थोपेडिक एन्ड ट्रमा सर्जन सायद यहाँको म मेडिकल डाइरेक्टर पनि भएर कार्यरत छु म यहाँ काम गरेको लगभग 4 देखि 5 महिना अबको बीचमा छु अहिले यो सिल्भर लाइन अस्पतालमा कसरी जोडिन आइपुग्नु भयो सिल्भर लाइन अस्पतालको चाहिँ एउटा लामो इतिहास रहेको छ त्यही इतिहासको क्षेत्रमा त्यही इतिहासको कालखण्डमा पछि गएर चाहिँ म यो भन्दा अगाडि चाहिँ म ललितपुरको एउटा अस्पतालमा पनि मेडिकल कोर्डिनेटर भएर काम गरिरहेको थिए र त्यही अस्पतालको परफर्मेन्स देखेको कारणले गर्दाखेरि र मेरो आफ्नो सर्जिकल स्किल्सहरु पनि यहाँको प्रशासनलाई राम्रै लागेको कारणले गर्दाखेरि चाहिँ उहाँहरुले मलाई यहाँ लिएर आउनु भएको अफर गरेर नै लिएर आउनु भएको यहाँ मलाई त्यो भन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो मेरो पढाइ चाहिँ हजुरको एमबीबीएस चाहिँ नेपाल मेडिकल कलेजबाट भएको हो त्यसपछि मैले एमएस पनि नेपाल मेडिकल कलेज काठमाडौँ युनिभर्सिटी अन्तर्गत गए बीचमा म ट्रेनिङको लागि चाहिँ लन्डनमा सेन्ट जर्ज हस्पिटलमा पनि मैले गएर ट्रेनिङ गरे र त्यसपछि चाहिँ म थाइल्यान्डको ब्याङ्कक हस्पिटलमा गएर 1 वर्षको ट्रमाको फेलोशिप गरेर आको थाइल्यान्ड चाहिँ केमा काम गर्नुभयो त्यहाँको कामको थाइल्यान्डमा चाहिँ यस्तो थियो थाइल्यान्डमा चाहिँ थाइल्यान्डको एउटा हस्पिटलको नेटवर्क छ एउटा बीडीएमएस ब्याङ्कक दूषित मेडिकल सर्भिस भन्ने एउटा नेटवर्क छ त्यो नेटवर्कको चाहिँ 54 वटा हस्पिटल छ साउथ इस्ट एशियाको सबैभन्दा बिगेस्ट नेटवर्क अफ हस्पिटल हो त्यो हस्पिटलको ब्याङ्कक हस्पिटलकोमा चाहिँ मैले काम गरेको हो र मेरो हस्पिटल चाहिँ होल त्यो नेटवर्कको हेडक्वार्टर हो जुन चाहिँ ब्याङ्कक थाइल्यान्डको मा छ र त्यहाँ चाहिँ मैले ठुलो एउटा सर्जिकल एक्सपोजर पनि पाएँ मेरो ट्रेनिङ मेरो सिप पनि एकदम इन्हान्स भएर गयो त्यही ट्रेनिङ गर्दा र एउटा भाग्यको कुरा चाहिँ के थियो भने जो मेरो बोस हुनुहुन्थ्यो त्यहाँ उहाँ चाहिँ ब्याङ्कक हस्पिटलको डाइरेक्टर पनि हुनुहुन्छ सो उहाँसँग हिँड्दाखेरि मैले धेरै प्रशासनिक कामहरु पनि सिकेँ र त्यो भन्दा बढी चाहिँ मैले सर्जिकलहरु काम पनि सिकेर त्यहाँ गएर सिकेर नेपालमै केही गर्छु भनेर म फर्केर आएको त्यहाँ चाहिँ 1 वर्ष काम गर्नुभयो हजुर त्यहाँ मैले 1 वर्ष ट्रेनिङ गरेको हजुर ए जब पनि पाइसकेको थियो त्यहाँ जब भन्नाले पनि उहाँले मलाई ट्रेनिङ चाहिँ गर्नुभयो तर म जादाखेरि नै यहाँबाट जादाखेरि नै म उता जब गर्छु भनेर गएको हैन र मेरो बाहिर गएर अरू देशमा गएर जब गर्ने इच्छा पनि छैन मेरो मलाई चाहिँ नेपालमै के गर्नु पर्छ भन्ने नै मेरो इच्छा चाहिँ हो देशमा अहिले धेरै युवाहरु निराश छन् धेरै जनाले चाहिँ देश छोडेर जान खोजिया छ हजुरलाई चाहिँ नेपालमै के गरौँ भन्नुहुन्छ यस्तो हो अब हरेक देश बनाउने भनेको देशको युवाले नै हो मलाई त्यस्तो लाग्छ हैन अब सबै युवा यहाँबाट बाहिर गयो भने यो देश तपाईको खडेरी नै लागेर जान्छ मलाई चाहिँ अब मेरो आफ्नो मान्छेको आफ्नो थट प्रोसेस हुन्छ तर मलाई चाहिँ नेपालमा धेरै कुरा गर्न सकिन्छ जस्तो मलाई लाग्छ जस्तो के गर्न सकिन्छ अब यस्तो छ हजुरको नेपालको जुन हाम्रो जुन भूगोल छ हाम्रो जुन वेदर छ हैन त्यसको कारणले गर्दाखेरि त हामी एउटा मेडिकल टुरिज्म हबै बन्नु पनि सक्छ जस्तो मलाई लाग्छ हैन अर्को कुरा चाहिँ हामीले जस्तै हस्पिटल सेक्टरमा पनि धेरै एउटा जस्तै हाम्रो अर्थोपेडिकमा हिप रिप्लेसमेन्ट नी रिप्लेसमेन्ट यो सबै नयाँ नयाँ कुराहरु आछ हैन अब नेपालीहरुले त नेपाली जनताहरुले त अहिले त्यो सुविधा पाइरहेको छ प्लस विदेशमा बसेको मानिसहरुलाई पनि यहाँ ल्याएर सुविधामूलक हैन र एकदम गुणस्तरीय सेवा चाहिँ यहाँ दिन सकिन्छ भन्ने कुरामा चाहिँ म स्योर छु हामीले हाम्रो मार्केटिङ गर्न नपुग्या हो कि हामीले हाम्रो देशलाई अलि संसारमा चिनाउन नखोज्या हो कि नेपाली डाक्टरहरु पनि राम्रो छ भन्नु अहिलेसम्म हामीले अलिकति हिचकिचाको हो कि हैन त्यस्तो पनि लाग्छ मक्के मलाई तर यहाँ सिल्भर लाइन अस्पतालमा हामीले सबै बिरामीहरुको जो जोले अपरेसन गरेर जानु भएको छ हामीले एकदमै गुणस्तरीय सेवा दिएर गएको छौँ के सबैजना एकदमै खुसी हुनुहुन्छ के त्यसरी स्वदेशमै काम गर्नका लागि अनि समस्याहरु बाधाहरु अब्स्ट्याकलहरु के छन् कहाँबाट छन् मैले अब पर्सनली चाहिँ आफूले बाधा भन्ने कुरा चाहिँ मैले फेस गरेको छुइनँ तर तपाईको अब जुन अहिले हाम्रो ट्रेन्ड अनुसार तपाईको एउटा पे रोल हुन्छ मान्छेको हैन पे रोल भनेको स्यालेरी हुन्छ त्यो स्यालेरी चाहिँ मलाई नेपाली डाक्टरहरुको धेरै नै कम छ ल डाक्टरको मात्रै नभएर नर्सको पनि धेरै नै कम छ जस्तो लाग्छ मलाई मेरो आफ्नो एउटा पर्सनल ओपिनियन हो त्यो हैन अब जबसम्म स्यालेरीमा मान्छे खुसी हुँदैन हैन तबसम्म त नेपाली युवा त जहिले पनि बाहिरै जान्छ नि त तर मलाई चाहिँ कसरी मेरो इच्छा नै धेरै छैन के हैन मलाई बिलियनर हुनु छैन हैन मलाई मेरो इच्छा भनेको मेरो एउटा छोरी छ हैन त्यो छोरी पछि गएर देशमा बस्ने एउटा कि इन्भाइरनमेन्ट बनाउन सकिन्छ कि भन्ने मेरो एउटा कुरा हो हैन तर मलाई के लाग्छ भने मेरो इच्छा धेरै नभएपछि हैन मलाई त्यस्तो एकदमै पैसाको लागि नै मैले भन्ने कहिले कामै गरिन के मेरो काम भनेको चाहिँ सबैजना खुसी हुनु पर्यो मेरो बिरामीहरु खुसी हुनु पर्यो म खुसी हुनु पर्यो हैन र म जेमा छु त्यसमा सन्तुष्ट हुनुपर्छ जस्तो लाग्छ के मान्छे चाहिँ मेरो आफ्नो चाहिँ पर्सनल ओपिनियन चाहिँ त्यो हो अब होला कसैको अब मलाई बिलियनर हुनु कुरा होला धेरै पैसा कमाउनु छ होला त्यो त अब नेपालको परिस्थितिले हेर्दा पनि अहिले देशको स्थिति हेर्दा पनि त्यो सकिदैन जस्तो लाग्छ मलाई र अब आफ्नो इच्छै बढी भएपछि मान्छे जहिले पनि अनह्यापी हुन्छ नि त हैन तर मेरो इच्छा चाहिँ त्यस्तो धेरै इच्छा छैन डाक्टरका रूपमा नेपालमै बसेर काम गरिरहनु भएको छ यसैमा खुसी हुनुहुन्छ म डाक्टरको रूपमा यहाँ काम गरेर बस्दाखेरि म अत्यन्त खुसी छु है एकदमै खुसी छु किनभने मेरो लाइफ को वन अफ द टार्गेट भनेकै नेपाली जनता को लागि नै काम गर्ने भन्नु मेरो हो के हैन नभए म पहिल्यै जान सक्थे के म पहिला लन्डन जाँदाखेरि नै त्यही मैले अरु एक दुईवटा एक्जामहरु दिएर म त्यही गएर सेटल पनि हुन सक्थे हैन तर मलाई विदेश कहिले मनै परेन के नेपालमा जुन आएर मलाई यहाँ जुन कम्फर्ट लाग्छ कम्फर्टेबल लाग्छ आफ्नो साथीभाइहरुसँग बोल्दाखेरि आफ्नो साथीभाइहरुसँग चिनाउँदाखेरि र उनीहरुको सबैजना मेरो बिरामीहरुको तपाईको के अरे दुखलाई हैन एउटा ट्रीट गर्न सकिन्छ नि मलाई एकदमै खुसी लाग्छ के त्यो कुराले मलाई एनर्जी दिन्छ भन्नु न त्यो कुराले त्यसैले म बाहिर जाने चाहिँ मेरो कहिले योजनै भएन के र अहिले पनि छैन मेरो बाहिर जाने योजना कहिले पनि छैन अब यो देशमा एकदमै ठूलो के क्राइसिस आयो भने चाहिँ पछि गएर सोच्नु पर्ने कुरा चाहिँ हुन्छ तर आजको दिनसम्म मेरो मलाई बाहिर जाने योजना के पनि छैन हजुर तपाईलाई घुम्नु कतिको रुचि लाग्छ मलाई घुम्नु रुचि लाग्छ तर मलाई घुम्नु पनि अब म धेरै ठाउँ चाहिँ भन्नाले म गइराको ठाउँ चाहिँ म गइरा हुन्छु हैन म थाइल्यान्डमा पढेको कारणले गर्दाखेरि थाइल्यान्ड र नेपालको कल्चर चाहिँ लगभग सेम छ साथीभाइ पनि त्यही सेम छ एकदम सेफ छ म थाइल्यान्ड गइरा हुन्छु मेरो परिवारहरु अमेरिका र लन्डनमा हुनुहुन्छ त्यहाँ पनि म टाइम टाइममा उहाँहरुलाई भेट्नु पनि म गइ नै रहेको हुन्छु तर म अमेरिका र लन्डन गए पनि मलाई लास्टमा गएर नेपालमै फर्केर आउनु मन लाग्छ के थुप्रै विदेशी साथीहरु पनि होला हजुरका उनीहरु नेपाल आउन नेपालमा घुम्न कतिको इच्छुक छन् मेरो विदेशी साथीहरु नेपालबाट आउँदा उनीहरुलाई एकदम खुसी लाग्छ यहाँ उनीहरुको यहाँको सौन्दर्य देखेर यहाँको नेचुरल तपाईको यो जियोग्राफी देखेर उनीहरु एकदमै मन के अरे खुसी हुन्छ के कस्तो राम्रो देश छ तपाईहरुको भनेर भन्नुहुन्छ के हामीलाई अहिले पनि आउनुहुन्छ अहिले पनि धेरै जना साथीभाइ आउनुहुन्छ महिनामा एक दुई जना साथीभाइहरु बाहिरबाट आइ नै रहेको छ जहिले पनि अब यो सिल्भर लाइन हस्पिटलकै कुरा गरौँ यहाँ जोडेदेखि अहिलेसम्म 5 महिना काम गर्नुभयो हजुरले हजुर कस्तो रह्यो यहाँको अनुभव 5 महिनाको अनुभव चाहिँ मलाई यहाँ अब हरेक हस्पिटलको अप्स एन्ड डाउन्स भन्ने कुरा हुन्छ हैन तर यो अस्पतालमा चाहिँ अब पहिला धेरै वटा विवादहरु भएको थियो हैन बीचमा बन्द पनि भयो फेरि सुरु गर्यो म्यानेजमेन्टहरु धेरै चेन्ज भयो एकदमै च्यालेन्जिङ थियो हामीले चाहिँ यसलाई एउटा च्यालेन्जको रूपमा लिएर नै अगाडि बढेको तर आजको दिनमा आएर हामीले हाम्रो स्टाफलाई जहिले पनि तलब टाइममा दिन सकेको छौं हैन डाक्टरहरुलाई आफ्नो पैसा टाइममा दिन सकेको छौं बिरामीहरु एक जनाले पनि हाम्रो बिरामीलाई यहाँ नराम्रो भएर हामी अरु ठाउँमा लग्छौं भनेर भनेको छैनौं सबैजना बिरामीहरुले धन्यवाद भन्न जान्नु नै भएको छ हैन त्यसैले मलाई चाहिँ एकदम खुसी लाग्छ आजको दिनसम्म सिल्भर लाइन अस्पतालको प्रगति देखेर 5 महिनामा म चाहिँ एकदमै हर्षित छु यहाँको अलिकति विशेषता भनौं सिल्भर लाइनले दिने सेवा के छ सिल्भर महँगो छ यो अस्पताल सिल्भर लाइन अस्पताल चाहिँ नन प्रफिट मेकिङ अस्पताल हो एउटा कुरा थियो हैन दोस्रो कुरा चाहिँ के हो भन्दा यहाँको सबैभन्दा राम्रो भनेको चाहिँ अब हड्डी नै हो मेरो हाम्रो टिम यहाँ एकदमै ठूलो छ हड्डीको टिम ट्रमाको टिम यहाँ हड्डीको जस्तो सुकै पनि अपरेसन हुन्छ हामीले यहाँ आएर घुडा फेर्ने काम हिप जोड्ने फेर्ने काम अनि तपाईको घुडा शर्ट भएकोलाई ठूलो पार्ने काम र फ्र्याक्चरको सबै ट्रिटमेन्टहरु हामीले यहाँ गर्न सकेका छौं आजको दिनसम्म हैन र कुनै पनि बिरामी यहाँ आएर अहिले सम्म बिरामीको मृत्यु पनि भएको छैन ट्रमाको बिरामी आएर यहाँ हैन हड्डी भाचेराको बिरामीको यहाँ र कसैको बाङ्गिने हड्डी नजुड्ने पनि यहाँ भएको छैन यहाँसम्म आएर किनभने हाम्रो एक्सपर्टिजै फ्र्याक्चर केयरमा हो एउटा कुरा त्यो हो दोस्रो कुरा पैसाको कुरा आउँछ भन्दाखेरि हाम्रो माथि गएर हजुरले क्याबिन वार्डहरु हेर्नुभयो भने जुन रेटमा हामीले यहाँ दिइराको छौं अरु अस्पताल भन्दा धेरै सस्तो रेटमा चाहिँ प्लस हाम्रो यहाँ तपाईको क्याबिन र वार्डमा बस्दाखेरि त्यही रेटमा बिहान र बेलुका खाना पनि फ्री छ भेजले भेज ननभेजले ननभेज खाना पनि हामीले फ्री गरिदिएको छौं हाम्रो यहाँ कस्तो भने हामीले पेशेन्टलाई एकदम खुसी हैन सुविधा ल नेपालमा पनि यस्तो हुँदो रहेछ भन्ने हामीले एउटा एक्सपीरियन्स पनि दिन खोजेको के यहाँ पेशेन्टलाई त्यस्तो महँगो छैन जुनसुकै नेपालीले आएर पनि उपचार गर्न सक्नुहुन्छ यहाँ महँगो छैन एउटा कुरा दोस्रो कुरा पैसा नभएको मान्छेलाई पनि हामीले यहाँ उपचार गरेर जहिले पनि पठाउँछौं कुनै पनि बिरामी सिल्भर लाइन अस्पतालमा आएर यहाँ पैसा भर्न भएको कारणले गर्दा अरु अस्पताल चाहिँ जानु परेको छैन वहाँ या अस्पतालमा आएर होइन हामी अरु अस्पताल जान्छौं भनेर गयो भने डिफरेन्ट कुरा हो तर पैसाको कारणले गर्दा यहाँ कुनै पनि बिरामीले ट्रिटमेन्ट नपाएको भन्ने कुरा चाहिँ यहाँ अहिले सम्म छैन र हामी जबसम्म हाम्रो नेतृत्वमा यो अस्पताल रहन्छ त्यतिन्जेलसम्म हामी कुनै पनि बिरामीलाई यहाँ पैसाको कारणले गर्दा चाहिँ ट्रिटमेन्ट चाहिँ हामी रोक्दैनौं त्यो चाहिँ हामी त हजुरहरूलाई एश्योर ग्यारेन्टी नै भन्न सक्छौं कि हामी पैसा नभएको बिरामी यहाँ उपचार गर्न पाइन्न भनेर फर्किन उलाई त्यस्तो मौका हुँदैन छैन उसको ज्यान हाम्रो बिरामीको ज्यान बचाउने भनेको हाम्रो प्रथम दायित्व हो बिरामीलाई ज्यान बचाएर बिरामीलाई स्टेबल बनाइसकेपछि त्यसपछि बिरामीलाई हामी अर्को अस्पताल जान्छौं भने पनि हामी उहाँलाई पठाइन्छौं कोही बिरामी आएर डक्टर हामीसँग पैसा छैन हामी यति मात्र अफोर्ड गर्न सक्छौं भने पनि त्यो बिरामीले पनि हामीले यहाँ ट्रिटमेन्ट गरेर अहिले सम्म राखेको छौं जहिले पनि राखेको छौं दुर्गम तथा विकट क्षेत्रका जो बिरामीहरू छन् यो भिडियो हेर्नु हुने सुन्नु हुने उहाँहरूले चाहिँ कुनै रोग लागेको छ त्यसोभए स्टार लाइन हाम्रो यो सिल्भर लाइन हस्पिटललाई सम्झिन सक्नुहुन्छ अवश्य सम्झिन सक्नुहुन्छ हाम्रो फेसबुक मेसेन्जरमा पनि उहाँले ट्रिटमेन्टको लागि भनेर हामीसँग सुझाव लिन सक्नुहुन्छ हैन अब यस्तो हो देशको दुर्भाग्य भन्न सक्दिन म तर हामी डाक्टर भएर हामीले बिरामीलाई एउटा सर्भिस दिन सक्नुपर्छ के पैसाको कुरा चाहिँ बीचमा आउनु हुँदैन भन्ने हाम्रो कुरा हो यो अस्पताल चलाउनलाई एउटा खर्च चाहिन्छ हैन तर बिरामीले पनि प्राय सबै 95% बिरामीले त्यो कुरा बुझेकै हुन्छ के यो अस्पतालमा आएर यो अस्पतालको पनि खर्च हुन्छ नि त हैन त्यो खर्च त हामीले बिरामीबाट उठाउने हो नि त तर बिरामीले यहाँ आएर सबैले तिनीले राखेको हुन्छ के एकदमै तपाईको अस्पताल व्यापक महँगो रहेछ भने अहिलेसम्म हामीले कम्प्लेन जाएको छैन कसैको पनि अरु के जस्तो डेन्टल मैले बाहिर देखेको थिएँ दाँतको लगायत अरु अहिले अरु हाम्रो विशेष भनेको यहाँ तपाईको हाम्रो इन्टरनल मेडिसिन टिम एकदमै राम्रो छ हामीले फ्री डायलिसिस र पेड डायलिसिस दुईटै अब 1 विक भित्र सुरु गर्न लागेको छौं त्यो सेवा हैन अब फ्री डायलिसिसको लागि चाहिँ हामीले गभर्नमेन्टसँग स्वीकृति लिने हामी प्रोसेसमा छौं एउटा कुरा त्यो भयो हाम्रो यहाँ न्यूरो सर्जरीको टिम पनि एकदमै राम्रो र एकदम दक्ष टिम छ अर्को हामीले यहाँ अब गाइनी अब स्त्री सम्बन्धीको रोगको लागि पनि भनेर हामीले स्पेशल प्याकेजहरु लिएर आउन लासके प्राइभेट हस्पिटलमा गएपछि हजुरलाई अब एउटा बच्चा जन्माउनलाई धेरै पैसा खर्च हुन्छ जस्तो लाग्छ नि त तर अब चाहिँ हामीले यहाँ एउटा स्पेशल प्याकेज लिएर आउन लासके जुनमा चाहिँ पेशेन्टले अफोर्डेबल रेट छ के हाम्रो त्यो चाहिँ अब हामी एक हप्ता जतिमा हामी त्यसलाई बाहिर पनि निकाल्छौं त्यो प्याकेजको रेटलाई पनि फ्री डायलिसिस पनि त्यो सुविधा पनि दिँदै हुनुहुन्छ हाम्रो योजना भनेको फ्री डायलिसिस पनि योजना हो त्यसको लागि हामीले गभर्नमेन्टसँग स्वीकृति लिनुपर्छ त्यसको प्रोसेस हाम्रो भइराछ र मोस्ट प्रोबेबली हामी त्यो निकै चाँडो हामी त्यो लिएर पनि आउँदै छौं अहिले दिइरहेको सेवामा चाहिँ अघि भन्नुभयो हड्डी सम्बन्धी एउटा हजुर त्यस्तै अरु के सुविधा छ सबै छ सुविधा नभएको भनेको सबै छ हैन तर हड्डी न्यूरो जनरल सर्जरी अब हामी यहाँ दुर्पिनबाट पनि ल्याब कोलेक्टोमी ल्याब एपेन्डिक्सेक्टोमी सबै गर्छौं किडनीको लागि किडनीको ढुङ्गा पत्थरिएको लागि पनि हामी दुर्पिनबाट यहाँ अपरेसन गर्छौं हैन सेवा भनेको यहाँ सबै छ नेपालको सस्तो मध्येको अस्पताल यो हो भनेर गभर्नमेन्ट सेक्टर भन्दा चाहिँ म सस्तो भन्दिन तर प्राइभेट हस्पिटलमा चाहिँ हामी एउटा सस्तो भन्छु म भन्न सक्छु दावाका साथ भन्न सक्छु कि गभर्नमेन्ट भनेर म भन्न सक्दिन प्राइभेटमा चाहिँ हामी सस्तै हो धेरै जसो नेपालका नेताहरू वा अलिकति पैसा हुनेहरू उपचारका लागि सिंगापुर इन्डिया थाइल्यान्ड अरु देशहरू जान्छन् हजुर उनीहरूले नेपालको यो जुन सर्भिसमा विश्वास नगरेको कि वा किन उनीहरू नेपाल छोडेर बाहिर गएका होलान् मेरो विचारमा उहाँले सर्भिसमा विश्वास नगर्नु भयो होला हामीले विश्वास दिलाउन पनि नसकेको होला हैन तर जुन दिन हामीले विश्वास दिलाउँछौं उहाँहरु बाहिर जानु हुँदैन जस्तो लाग्छ मलाई तर सबै नेता पनि जान्छ भन्छ म भन्दिन मैले पनि यहाँ धेरै नेताहरु सेलिब्रिटीहरु ट्विट गरेको छु हैन उहाँहरु त खुसी नै हुनुहुन्छ हैन तर जुन दिन हामी नेपालमा नेपाली नेताहरुलाई बाहिर नभएकन यही गर्न सक्छौं नि त्यो दिन चाहिँ हामीले बुझ्नु पनि पर्छ कि हाम्रो स्वास्थ्य सेवा चाहिँ एकदमै राम्रो छ भनेर जस्तो म आफै मेरो आमा बुवा नै बिरामी भयो भने आजको दिनमा म 95% अफ द रोग चाहिँ यही निको पार्छ छु जस्तो मलाई लाग्छ है हो कति टेक्नोलोजीहरु नेपालमा छैन त्यो आइसकेको पनि छैन त्यसको लागि चाहिँ बाहिर जानुपर्छ हैन तर मोस्ट अफ द थिङ चाहिँ आज धेरै जसो कुरा चाहिँ नेपालमै हुन्छ जस्तो लाग्छ मलाई सिल्भर लाइनमा जो सेलिब्रिटी आउनुभयो नेताहरू आउनुभयो उहाँले चाहिँ तपाईलाई राम्रो फिडब्याक दिनुभयो सिल्भर लाइन अस्पतालमा उहाँ आएर एकदमै राम्रो फिडब्याक दिएर उहाँ फलोअपहरुमा पनि आइरहनु भएको छ हामीले यहाँ धेरै ठुलो क्रिकेटरहरूलाई पनि ट्रिट गरेको छौं के र कसैको केही पनि कम्प्लेन छैन हाम्रो फेसबुक पेजमा जानु भयो भने हजुरलाई थाहा पनि हुन्छ कि नेपालको सबैभन्दा चर्चित क्रिकेट प्लेयर पनि यहीँ आएर ट्रिटमेन्ट लिनुभएको हो के विभिन्न क्षेत्रको व्यक्तित्वहरू आइरहनु भएको छ विभिन्न क्षेत्रको व्यक्तित्वहरू आइरहनु छ र उहाँहरु चकित पनि हुन्छ कि नेपालमा पनि यस्तो हुन्छ भनेर चकित पनि हुन्छ के उहाँ थाहा नै छैन नि मान्छेलाई यहाँ के हुन्छ भनेर पहिले थाहा पाउनु पर्यो त्यसमा मिडियाको भूमिका के हुन्छ हैन मलाई यस्तो लाग्छ मिडिया भनेको चाहिँ एउटा हजुरको जे रियालिटी हो त्यो कुरा देखाउनु पर्ने कुरा हो जस्तो लाग्छ हैन हो अब हाम्रो हेल्थ केयर सेक्टरमा धेरै एउटा कुराहरु आउँछ तर स्टिल पोजिटिभ कुराहरु पनि त छन् त हैन मिडियाले मलाई हाम्रो हेल्थ केयर सेक्टरलाई अलिकति पोजिटिभ रूपमा फैलाइदिनु भएन चाहिँ नेपालको हेल्थ केयर सेक्टरमा झन् ठूलो एउटा ठूलो फड्को मार्छ जस्तो मलाई लाग्छ के बाहिर देशतिर त हरेक मिडियाले आफ्नो हेल्थ केयर सेक्टरलाई सपोर्टै गरेको हुन्छ नि त नेपालमा पनि हजुरहरूले अलिकति गर्दिनु भयो भने राइटलाई राइट र रङलाई रङ भन्दिनु भयो भने हैन मेरो विचारमा त्यति भन्दा के एक्सपेक्ट पनि गरेको छैन मैले जुन कुरा राम्रो भइराछ त्यो कुरा राम्रो भइराछ नै भन्नु पर्यो जुन कुरा नराम्रो भइराछ त्यो त्यसलाई नराम्रो नै भन्नु पर्यो नि सिल्भर लाइनले दिने अरु सर्भिसको बारेमा केही कुरा छुटेको छ सर्भिसको बारेमा सिल्भर लाइन अस्पतालमा अब हामीले बिस्तारै एउटा सिटी स्क्यान पनि लिएर आइराछौँ हैन त्यो सिटी स्क्यान चाहिँ हामीले निकै चाँडो लिएर आउन लाग्छौँ ल अर्को चाहिँ अब हामीले लेजर थेरापीबाट भ्यारिकोज भेनको लागि पनि ट्रिटमेन्ट गर्ने भनेर हाम्रो योजना छ जुन योजना चाहिँ हामी 2 विक्स भित्र हामीले यहाँ स्टार्ट पनि गर्छौँ होला सिटी स्क्यान पनि छिटै आउँदैछ सिटी स्क्यान हाम्रो प्रोसेसमा छ र गभर्नमेन्टसँग चाहिँ कुनै खालको कोल्याबोरेसन वा सहयोगको अपेक्षा गर्नुभएको छ मेरो विचारमा अहिले चाहिँ मैले हेर्दाखेरि नेपाल गभर्नमेन्टले चाहिँ प्राइभेट सेक्टरको हस्पिटलहरूलाई अलिकति माया गर्नुपर्ने बेला आएको जस्तो लाग्छ प्रायसो सबै अस्पतालहरूलाई एकदमै ठूलो फाइनान्शियल क्राइसिसमा गएको छ जस्तो हाम्रो अनुभूति भएको छ गभर्नमेन्टको तर्फबाट अलिकति सोच हैन विचार प्राइभेट सेक्टर हस्पिटललाई कसरी अगाडि लग्ने भनेर के योजना हैन के सहयोग भयो भने चाहिँ नेपाली हेल्थ केयर सेक्टर अझै बूम हुन सक्छ लाग्छ के इन्डियामा त हजुरको इन्डियनमा त तपाईको इन्डियामा पनि प्राइभेट हस्पिटलहरू हैन सबैलाई थाहा छ त्यो हस्पिटलहरुले त्यो देशमा यति धेरै इन्कम जेनेरेसन गर्दिन्छ कि हैन त्यहाँ तपाईको रोजगारीदेखि लिएर बाहिरको इन्टरनेशनल पेशेन्टहरु इन्डियामा आएर ट्रिटमेन्ट गर्नेदेखि लिएर हैन यो सबै प्राइभेट सेक्टर हस्पिटल गरिरहेको हो नि त नेपालमा पनि हामी त्यही मोडलमा अगाडि बढ्नु पर्छ जस्तो लाग्छ के मलाई विथ द हेल्प अफ नेपालीज गभर्नमेन्ट के प्राइभेट सेक्टर हस्पिटललाई कसरी बूम गर्ने यहाँ रोजगारी कसरी क्रिएट गर्ने हैन जति हाम्रो प्राइभेट सेक्टर हस्पिटल राम्रो हुँदै गयो रोजगारी त्यति बढ्दै जान्छ रोजगारी बढेपछि हाम्रो देशको अर्थतन्त्रमा ठूलो एउटा हामीले फड्को मान्न सक्छौँ के तर यसको लागि प्राइभेट सेक्टर हस्पिटल चाहिँ राम्रो हुनै पर्छ के